सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा तपाईलाई स्वागत छ। आज सोमबार हामीले इन्द्रेणी अन्तर्गत शिक्षा सम्बन्धी विषयवस्तु समेटेर आएका छौं। हरेक हप्ताको सोमबार पछिको अर्को सोमबार हामी शिक्षा सम्बन्धी गतिविधि लिएर आउनेछौं र बीचको सोमबारमा हामी स्वास्थ्य सम्बन्धी सामग्री प्रस्तुत गर्दछौं। आजको इन्द्रेणीमा हामीले शिक्षा क्षेत्रमा भएका गतिविधि बारेको समाचार तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गत सिटिभिटीको हाल भएका उपलब्धि र आगामी योजनामा आधारित रहेर सदस्य सचिव पुष्परमण वाग्लेसँगको अन्तर्वार्ता लिएर आएका छौं। सुरुमा शिक्षा सम्बन्धी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी मेडिकल कलेजहरूले विद्यार्थीहरूबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्ने गृह कार्य थालेको छ। विद्यार्थीहरूले निर्धारित भन्दा बढी शुल्क फिर्ता माग गरिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मन्त्रालयले अतिरिक्त रकम समायोजन छलफल सुरु गरेको हो। शिक्षा सचिव महेश प्रसाद दाहालको अध्यक्षतामा बसेको बैठकले मेडिकल कलेजहरूको शुल्क समायोजन लगायत विषयमा छलफल गरेको छ। सचिव दाहालले भन्नुभयो, कुन मेडिकल कलेजले कति बढी शुल्क लिएका हुन् र कति फिर्ता गर्नुपर्ने भनेर यकिन पनि छैन। शुल्क विवाद कसरी टुङ्गो लगाउने भनेर अनौपचारिक छलफल सुरु भएको छ। कलेजहरूले लिएको अतिरिक्त रकम के कसरी विद्यार्थी अभिभावकलाई फिर्ता गराउने वा समायोजन गर्ने विषयमा छलफल केन्द्रित रहेको उहाँले जानकारी दिनुभयो। मेडिकल कलेजहरूको शुल्क विवाद बारे छानबिन गर्न गठित प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति मातहतको उपसमितिले शुल्क समायोजन गर्न सरकारलाई सुझाएको थियो। उपसमितिले मेडिकल कलेजहरूको पक्षमा प्रतिवेदन दिएको भन्दै विद्यार्थीले असन्तुष्टि जनाउँदै आएका छन्। प्रधानमन्त्री कार्यालयले समेत शुल्क विवादको विषयमा उपसमितिकै सुझाव अनुसार समायोजन गर्न निर्देशन दिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। 6 महिना अघि पोखराको गण्डकी मेडिकल कलेजले विद्यार्थीसित 1 महिनाभित्र बढी लिएको रकम फिर्ता गर्ने सहमति गरेको थियो। सो कलेजले अहिलेसम्म शुल्क फिर्ता नगरेपछि विद्यार्थीहरू पुनः आन्दोलित छन्। चितवन मेडिकल कलेजले लिएको अतिरिक्त रकम असोज अन्तिम सातासम्म फिर्ता गर्ने सहमति जिल्ला प्रशासन कार्यालयको अग्रसरतामा भएको हो। सहमति अनुसार बढी रकम फिर्ता गर्ने प्रक्रिया सुरु नभएको भन्दै चितवन मेडिकल कलेजका विद्यार्थीले विरोध जनाउँदै आएका छन्। चिकित्सा शिक्षा आयोग गठन हुनु अघि शुल्क विवादमा आयोगले सरकारलाई नै कार्यान्वयन गर्न आग्रह गरेको थियो। त्यसपछि शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले गृहमन्त्री रामबहादुर थापाको उपस्थितिमा बैठक डाकेर 1 महिनाभित्र शुल्क फिर्ता नगर्ने कलेजलाई ठगीमा मुद्दा चढाउने निर्णय लिएका छन्। बैठकले असोज अन्तिमसम्म शुल्क फिर्ता नगरे जिल्ला प्रशासन कार्यालय मार्फत मेडिकल कलेज सञ्चालकलाई ठगी मुद्दा चलाउने चेतावनी दिएको छ। कलेजहरूले भने विद्यार्थीबाट लिएको शुल्क कर र मुनाफामा जोडिएकाले फिर्ता गर्न नसक्ने तर्क गर्दै आएका छन्। त्यसै कारण पनि शुल्क फिर्ता भन्दा समायोजन गर्ने बाटो रोज्न खोजिएको हो। यसअघि शिक्षा मन्त्रालयले अतिरिक्त रकम फिर्ता गराउन विश्वविद्यालयलाई निर्देशन दिएको थियो। यसपटक भने मन्त्रालयले सिधै मेडिकल कलेजलाई शुल्क समायोजन गर्न निर्देशन दिन लागेको छलफलमा सहभागी एक उपसचिवले बताएका छन्। आगामी शैक्षिक सत्रका लागि शुल्क निर्धारण गर्न आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीको संयोजकत्वको समितिले गृह कार्य गरिरहेको छ। यसअघि कलेजहरूले असुलेको अवैध रकम समायोजन गर्न लागि हो। त्रिभुवन र काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन पाएका अधिकांश कलेजले एमबीबीएस, बीडीएस सहित चिकित्सा शिक्षाका विषयमा बढी रकम लिएको छानबिनका क्रममा भेटिएको थियो। सो रकम फिर्ता नगरे देशभरका मेडिकल कलेजहरूमा आन्दोलन चर्काउने चेतावनी विद्यार्थीहरूले दिँदै आएका छन्। झापाका 2वटा स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास गरी विद्यालयमा लागू गरेका छन्। शैक्षिक गुणस्तर उकास्न बेतामोड नगरपालिकाले आचरण सचेतना शिक्षा र हल्दीबारी गाउँपालिकाले मेचे भाषाको पाठ्यपुस्तक तयार गरी लागू गरेका हुन्। सीमान्तकृत मेचे जातिको भाषा विद्यालयमा पढाइ हुन थालेपछि हल्दीबारी 4को दिपेन्द्र प्राथमिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको छ। आचरण शिक्षाले विद्यार्थीलाई सानै उमेरदेखि नैतिकवान बनाउनेमा बेतामोड नगरपालिका विश्वस्त देखिन्छ। भूकम्पले क्षति पुर्याएका करिब 6882 विद्यालय मध्ये 5063 वटाको पुनर्निर्माण सकिएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। बाँकी 1819 विद्यालय मध्ये 1516 वटा पुनर्निर्माणका क्रममा तथा 303 वटा विद्यालय निर्माणका लागि छनौट भएको प्राधिकरणले जनाएको छ। त्यस्तै कक्षा कोठा अन्तर्गत 42150 वटाको पुनर्निर्माण हुनुपर्नेमा हालसम्म 26832 वटाको निर्माण सकिएको छ। 13000 कक्षा कोठा निर्माणका क्रममा तथा 2318 वटा निर्माणका लागि छनौटमा परेको प्राधिकरणले जनाएको छ। बर्दियाको सामुदायिक विद्यालयमा सबैभन्दा धेरै कक्षा दोहोर्याउने, विद्यालय छाड्ने तथा विद्यार्थी अनियमित हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको अनुसन्धानमा बर्दियाका सामुदायिक विद्यालयमा सो गतिविधि देखिएको हो। सोही गतिविधिका आधारमा बर्दियाको सामुदायिक विद्यालयलाई देशकै कमजोर विद्यालयको रूपमा केन्द्रले वर्गीकरण गरेको छ। केन्द्रले देशभरकै सामुदायिक विद्यालयको प्रतिनिधित्व हुने गरी 24 विद्यालयमा गरेको अनुसन्धानमा मनाङका विद्यालयमा विद्यार्थीहरू नियमित हुने गरेका प्रतिवेदनमा
उल्लेख छ। कार्य परिक्षण साधनमा विद्यार्थीको नियमितता, कक्षा दोहोर्याउने र विद्यालय छाड्ने दरमा प्राप्त अङ्कलाई कमजोर 0 देखि 6, सामान्य 7 देखि 12, मध्यम 13 देखि 16 र उत्तम 17 देखि 18 गरी 4 स्तरमा विभाजन गरेको थियो। सोही स्तर अनुसार बर्दियाले 6.08 तथा मनाङका सामुदायिक विद्यालयले 13.25 अङ्क पाएका छन्। संघीय राजधानी काठमाडौँका सामुदायिक विद्यालयले औसत भन्दा माथि 10.89 अङ्क पाएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत कृषि विषयप्रति आकर्षित हुने विद्यार्थीको संख्या बढ्दै गएको छ। सिटिभिटीको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन अनुसार बाली विज्ञान पढ्ने विद्यार्थीको संख्या 1682 छ। आर्थिक वर्ष 2073-74 मा सो विषय पढ्ने विद्यार्थीको संख्या 1436 तथा सो भन्दा अघिल्लो आर्थिक वर्षमा 948 को संख्यामा विद्यार्थीले बाली विज्ञान अध्ययन गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2072-73 मा पशु विज्ञान पढ्ने विद्यार्थीको संख्या 224 रहेकोमा 73-74 मा 425 तथा 74-75 मा 619 छ। स्कुल कलेज पढ्ने छात्राको सुरक्षालाई ध्यानमा राख्दै प्रदेश 2 सरकारले बेटी सुरक्षा अभियानको थालनी गरेको छ। पढ्न हिँडेका छात्रामाथि एसिड प्रहारसम्मको घटना बढेपछि प्रदेश सरकारले बेटी सुरक्षा अभियानको थालनी गरेको हो। छात्राको सुरक्षालाई ध्यानमा राख्दै तयार पारिएको बेटी सुरक्षा अभियान प्रदेश 2 को 8वटै जिल्लामा लागू गर्ने प्रदेश सरकारको तयारी छ। विद्यालय पढ्ने छात्रामाथि एसिड प्रहार र यौन हिंसाको घटनाले छात्रा असुरक्षित भएपछि प्रदेश सरकारले बेटी सुरक्षा अभियान ल्याएको आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले जानकारी दिनुभयो। मन्त्री यादवका अनुसार विद्यालय र कलेजमा विद्यार्थीकै पोसाकमा रहने सुरक्षाकर्मीले अवाञ्छनीय गतिविधि निहाल्नेछन्। प्रदेशमा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानमै बेटी सुरक्षा अभियान जोडिने उहाँले बताउनुभयो। अभियानमा छात्रालाई अनिवार्य आत्मसुरक्षा तालिमको व्यवस्था, छात्रा सुरक्षाका लागि प्रहरी र महिला अभियन्तालाई कार्यक्रममा जोडिने मन्त्री यादवले जानकारी दिनुभयो। पाल्पाको चिदीपानी स्थित नवजागृत प्राथमिक विद्यालयले मगर जातिको मातृभाषामा कक्षा सञ्चालन गर्दै आएको छ। मगर विद्यार्थी मात्रै रहेको सो विद्यालयमा कक्षा 3 सम्म मगर भाषामै पढाइ हुन्छ। मातृभाषामा पढ्न पाउने भएपछि विद्यार्थी नियमित भएका छन् भने कक्षा छाडेर जाने दरमा समेत शून्यता आएको छ। 4 र 5 मा ऐच्छिक विषयमा मगर भाषा पढाइन्छ। सो विद्यालयमा चलनचल्तीका मध्ये पाङ भाषामा पढाइ हुने गरेको छ। शिक्षक मना थापाले मगर भाषामै पढाउँदा विद्यार्थीलाई बुझ्न सजिलो हुने गरेको बताउनुभयो। शिक्षक सेवा आयोगले गत असोजमा लिएको खुला प्रतिस्पर्धात्मक परीक्षा अन्तर्गतको प्राथमिक तहमा सिफारिस भएको शिक्षकको नामावली यही हप्ताभित्र सार्वजनिक गर्ने जनाएको छ। आयोगका प्रमुख प्रशासकीय अधिकृत तुलसी थपलियाले शिक्षक सिफारिसको काम सकिएको र यही हप्ता सार्वजनिक गर्ने तयारी भएको बताउनुभयो। प्राथमिक तहका लागि कुल 9996 दरबन्दीका लागि आयोगले परीक्षा लिएको थियो। परीक्षाबाट दरबन्दी भन्दा करिब 50 जना शिक्षक अपुग रहेको आयोगले जनाएको छ। इन्द्रनीमा अब ब्रेकको पालो। ब्रेकपछि हामी सिटिभिटीका सदस्य सचिव पुष्परमण वाग्लेसँगको अन्तर्वार्ता लिएर आउनेछौँ। इन्द्रनीमा तपाईलाई फेरि स्वागत छ। हरेक हप्ताको सोमबार पछिको अर्को सोमबार आउने इन्द्रनीमा आज हामीले शिक्षा सम्बन्धी गतिविधि लिएर आएका छौँ। कार्यक्रमको पहिलो भागमा यहाँले शिक्षा सम्बन्धी समाचार सुन्नुभयो। अब सिटिभिटीका सदस्य सचिव पुष्परमण वाग्लेसँगको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। सिटिभिटीको मूलत के भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र सिपमूलक तालिम कसरी प्रदान गर्ने सरल र सहज हिसाबले र त्यो प्रदानबाट दक्ष जनशक्ति निस्किने र आर्थिक र सामाजिक उन्नति हुने हिसाबले अगाडि बढाएको छ। नेपाल सरकारको कार्यक्रम र नीति अनुसार अथवा सम्माननीय प्रधानमन्त्रीज्यूको पहिलो पदबालीको क्रममा भएको सम्बोधन अनुसार आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने जुन कुरा थियो त्यसलाई चाहिँ विभिन्न चुनौतीहरू हुँदै पनि हामी त्यसलाई एकदम मूर्त रूप दिन अग्रसर भूमिका निर्वाह गरेर यो 75-76 मा हामीसँग करिब 62,015 व्यक्ति वार्षिक डिप्लोमा र टीएसएलसी मा पढ्न पाउने भर्ना क्षमता थियो भने यो साल नै हामीले अहिले लगत्तै 225 वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम 181 डिप्लोमा र 44 वटा प्राविधिक एसएलसी कार्यक्रम थप गरिएको छ, जसले 62 वटा स्थानीय तह थप गरेछ। भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने बेलामा 191 स्थानीय तह थियो र 101 स्थानीय तहको पहुँच बढाइयो त्यो बेलामा 1 वर्षमै र अहिले 62 वटा थप भएको छ। भनेपछि हामी यस्तो विस्तारको क्रममा अगाडि बढेका छौं र त्यसकारण नै समतामूलक पहुँचमा चाहिँ हामी व्यापक
गाउँ गाउँमा गएछौँ। जस्तो आङ्गिक शिक्षालयकै कुरा गर्ने हो भने अहिले हामीले सञ्चालनमा 48 वटा ल्याइसक्यौँ र 9 वटा हाम्रो त्यसको सम्भाव्यता अध्ययन जग्गा उपलब्धिको प्रक्रियामा रहेका छन्। बजेटका कारण हामीले अहिले सञ्चालन गर्न खोजेका थियौँ, तर भौतिक पूर्वाधार शैक्षिक सामग्रीहरूको आवश्यकता पर्छ, त्यसको चाहिँ बजेट व्यवस्था नभएको कारणले यो साल हामीले गर्न सकेनौँ। अब अर्को साल एका पार्टमा हामी भौतिक संरचना बन्दै गर्छ र उपलब्ध भएका भौतिक संरचनाको उपयोग गरेर अधिकतम उपयोग गरेर आङ्गिक शिक्षालयको विस्तार गर्ने। मूलत हामी गैर नाफामूलक शिक्षालयको स्थापना गरेर न्यून शुल्क कम शुल्कमा विद्यार्थीलाई चाहिँ यो प्राविधिक शिक्षाको पहुँच पुर्याउने हिसाबले अग्रसर भएका छौँ। सिटिभिटीले हालै 7 वटा प्रदेशमा शाखा विस्तार गरेको छ। ती प्रादेशिक संरचना गइरहेका शाखाहरूबाट कसरी कामहरू भइरहेछ? यो हामीले भर्खर हालसालै गर्यौं, तर अब यो हाम्रो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐनबाट स्थापित भएको संस्था हो र यसबाट संघीय संरचना अनुसार हाम्रो कार्यक्रमहरू एकदम सरल र सहज हिसाबले सेवाग्राहीले पाउन सक्ने उद्देश्यका साथ प्रदेशमा 7 वटै कार्यालयहरू स्थापना गरिएको छ। परीक्षा चलाउने कामहरू हुन्छ, अब सम्भाव्यता अध्ययनका काम हुन्छन्, अनि त्यस पछाडि छोटो अवधिको सिपमूलक तालिम सञ्चालन गर्ने हुन्छ, किनभने स्थानीय तहमा कस्तो किसिमको आवश्यकता छ र त्यो आवश्यकतालाई मध्यनजर राखेर कस्तो किसिमको बजारले माग गरेको छ, रोजगारी अवसरहरू कस्ता छन्, सबैलाई आकलन गरेर कार्यक्रमको विस्तार हुन्छ, सञ्चालन हुन्छ र त्यो अनुसारले अगाडि बढिरहेको छ। पुष्प सर, हामीले सिटिभिटीले प्रकाशन गरेको वार्षिक प्रतिवेदन हेर्दाखेरि इन्जिनियरिङ भन्दा कृषिमा विद्यार्थीहरू कम आकर्षण रहेको पाइएको छ। हामीले किन कृषिमा जोड दिन नसकेको हो अथवा के हो? मलाई के लाग्छ भने म जब शिशु कक्षामा पढ्न थालेँ अथवा कक्षा 1मै पढ्न थाल्दाखेरि मलाई के घोकाइयो भन्दा देश कृषि प्रधान देश हो भन्ने घोकाइयो र त्यो कृषि प्रधान देश हो भनेर घोकाउँदै पनि कृषिमा किन हामी भूमिका अग्रसर हुन सकेका छैनौँ भन्ने एउटा लाग्दछ। स्वाभाविक कुरा हो यो। जस्तो हाम्रो 41 लाख हेक्टर जमिन हामीसँग खेतीयोग्य छ र 25% अझै पनि बाँझो छ र हामी बाहिरबाट कृषि उपजहरू किनेर खाइरहेको अवस्था छ। इभन यदि भन्नुहोस् तपाईले खुर्सानी खाए पनि हुने नखाए पनि हुने, रोपिदिएपछि धेरै मेहनत गरे पनि हुने अथवा कम फल्ने र नगरे पनि कम फल्ने भन्ने हिसाबले त्यो फल्न त फल्छ हैन। त्यस्तो खुर्सानी त वार्षिक 70 करोड आयात गरेर खाइदो रहेछ भनेपछि अनि त्यही हिसाबले हामीले के गर्यौं भन्दा अहिले हाम्रो शिक्षालयहरूमा कोही विद्यार्थी पढ्छन् भने कार्यस्थलमा सिक्नुपर्छ, उसले खेतमा सिक्नुपर्छ भन्ने हिसाबले हामीले त्यो किसिमको आकर्षण बढाइरहेको अवस्था छ र मानवमा हामीसँग विद्यार्थीहरूको भावना के छ भन्दा कापीमा सिक्ने। अब पढ्न पर्यो भने नि केमा पढ्ने भन्दा कापीमा पढ्ने, कापीमा काउली फलाउने, कापीमा गोलमेडा फलाउने, खुर्सानी फलाउने, भन्नुहोस् न जुनसुकै खेती पनि कापीमा त गर्न सकिँदैन। कम्पोस्ट मल कापीमा बनाउन मेथड सिकेर मात्रै भएन हैन। फिल्डमा सिकियो भने त त्यसले त उत्पादन अथवा उत्पादनको उत्पादकत्व वृद्धि गर्छ। हो यस्तो किसिमको ढाँचामा सिक हैन, कमाउ र तिर अवधारणाबाट शिक्षालाई कम शुल्कमा ल्याउने हिसाबले अगाडि बढ्नुपर्ने हो। तर कृषिमा किन आएन भने काम गर्न चाहनेको जुन छ नि, काम गर्न चाहने विद्यार्थीको आकर्षण नै कम भएको हो र हैन। खेतीमा काम त हामीले जन्मिँदै गरेका थियौँ नि भन्ने किसिमको हुन्छ के। तर प्रविधि सिक्नको लागि, केही कुराहरू सिक्नको लागि कार्यस्थलमा गर्नुपर्छ। त्यहाँ टाई सुट लाएर हुँदैन, गमबुट लाउनु पर्यो, ड्रेस लाउनु पर्यो, अनि त्यसपछि खेतमा काम गर्ने ड्रेस लाएर अनि काम गरिनु पर्यो। हो त्यो किसिमको सोचका साथ अगाडि बढेको हुनाले र त्यो पनि हामीले विद्यार्थीहरूलाई अब आएर आफैले गर्नुपर्छ भनेपछि यो त सिक्ने काम गर्ने शिक्षा पो रहेछ भनेको कारणले पनि कृषिमा कमाएका हुन् हैन। त्यसकारण हामी जुनसुकै व्यवसायमा पनि अब चाहिँ पढाउँदाखेरि सिकाउने हिसाबले हैन, घोकाउने हिसाबले हैन, सिकाउने हिसाबले र तिनीहरूको परीक्षा मूल्याङ्कन गर्ने पद्धति पनि सिकाइबाट मूल्याङ्कन गर्ने पद्धतिमा लानुपर्ने आवश्यकता छ र त्यो भयो भने बल्ल उत्पादन बन्छ र आर्थिक र सामाजिक उन्नति भएर बल्ल नेपाल सरकारको जुन सोच छ नि, समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच छ नि, त्यो परिपूर्ति हुन्छ कि होइन भने आउने सिक्ने जाने गर्दैन। त्यो कारणले नै हुन सक्छ। यहाँले उल्लेख गर्नु भएको जस्तै डिप्लोमा तथा TSLC कार्यक्रममा वार्षिक 62,015 जना विद्यार्थीहरू सिटिभिटीले उत्पादन गरेको छ। ती अन्तर्गत
सिटिभिटीको करिब 65वटा भन्दा बढी पाठ्यक्रमहरू छन्। यिनीहरूको प्रभावकारिता अथवा भनौँ यिनीहरू सर्टिफिकेट लिएर गइसकेपछि बजारमा के गरिरहेछन्? सिटिभिटीले के लगत राख्ने गरेको छ? होइन, हामीले ट्रेसर स्टडी गर्यौँ, इम्प्याक्ट स्टडी गर्यौँ र इम्प्लोइमेन्ट भेरिफिकेसन गर्यौँ। इम्प्लोइमेन्ट भेरिफिकेसन छोटो अवधिको तालिम लिएर जीविकोपार्जन र स्वरोजगार बन्नको लागि व्यक्तिहरूले के गरेका छन् त भने तालिम दिइसकेपछि हामीले भेरिफिकेसन गर्यौँ। त्यो भेरिफिकेसन गर्दा 75% रोजगारी पाएको देखियो र इम्प्याक्ट स्टडी हामीले कर्णाली प्राविधिक शिक्षालय अध्ययनरत विद्यार्थीहरूको इम्प्याक्ट स्टडी गरेका थियौँ। त्यसबाट पनि 75% भन्दा बढी रोजगारी भएको देखियो भने ट्रेसर स्टडी गरियो जिरी प्राविधिक शिक्षालयको, त्यसको पनि हेर्दाखेरि 75% भन्दा बढी नै रोजगारी भएको देखिया छ। सिटिभिटीको स्थापना भएको 3 दशक बढिसक्यो। देशमा 2028 सालको शिक्षा नीतिदेखि नै प्राविधिक शिक्षालाई बढावा दिने भनेर नीतिहरू ल्याए। अहिलेसम्म 9 संशोधन र अहिले हालसम्म संघीय शिक्षा नीति बन्ने तयारीमा छ। यो अवस्थामा प्राविधिक शिक्षालाई राज्यले नै त्यति ध्यान दिएको पाइँदैन, बजेटमै छुट्याएको आधारमा हेरौँ। यसले गर्दा पनि प्राविधिक शिक्षामा धेरै गुणस्तर हुन सकेन भन्ने कुरो विज्ञहरूको आरोप छ। प्राविधिक शिक्षाको विस्तार व्यापक भएको छ यो 2-3 वर्षमा। किन भन्दा हामीसँग 19वटा आङ्गिक शिक्षालय थिए, अहिले 48वटा आङ्गिक शिक्षालय सञ्चालनमा छन्। 9वटा हामी पूर्वाधार व्यवस्थापन र स्थापनाको लागि प्रक्रियामा छौँ। त्यसरी नै हामीसँग 2-3 वर्ष अगाडि जम्मा 117वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा थियो र 2 वर्षमै हामीले 397 पुर्यायौँ र यो आर्थिक वर्षमा फेरि 225 थपेका छौँ। 397, 225 भनेको लगभग 522 भयो होइन। अब यति गर्दा गर्दै पनि यसको विस्तार र पहुँचमा व्यापक भएको छ। अब गुणस्तरको कुरा त हामीसँग सीमित स्रोत साधन छन्, भौतिक संरचनाहरू भएकालाई अधिकतम उपयोग गर्ने र प्राविधिक शिक्षै दिने भन्ने हिसाबले अगाडि बढेको हो। र गुणस्तर सुनिश्चित व्यवस्थापनको लागि के चाहिन्छ भन्नुहोला भने प्रविधि मिनेटमा घण्टामा परिवर्तन भएको छ र त्यो प्रविधि परिवर्तन प्रवृत्ति अनुसार हामीले मिसिन औजारहरू उपकरणहरू ल्याउन नसकेको अवस्था यथार्थता हो। र त्यो यथार्थतालाई हेर्ने हो भने गुणस्तर जति अन्तर्राष्ट्रिय जगतमा पुग्ने खालको गुणस्तरीय हुन नसकेको विविध कारणहरू हुन सक्छन्। तर हामीसँग उपलब्ध भएका स्रोत साधनहरूको र प्राकृतिक भूगोल अनुसारको हामीले तालिम दिएछौँ। त्यसले चाहिँ बजारमा केही न केही काम गरेको छ र त्यसले उत्पादन वृद्धि हुने काम अथवा उत्पादकत्व बढाउने काम अथवा उत्कृष्ट सेवा दिने काम चाहिँ गरेकै छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सामान्यतया विपन्न वर्गका परिवारका विद्यार्थीहरूलाई दिने भनेर नै एउटा नीति अवलम्बन गरिएको हो। तर हामीले जुन एउटा किसिमको दुर्गम क्षेत्रका विद्यार्थीहरूको भ्यू बुझ्दाखेरि केही महँगो भएको अफोर्ड गर्न नसकेको शिक्षा भनेर उनीहरूले बुझेका छन्। उनीहरूको लागि के निश्चित केही सहजीकरण गर्न सकिने अवस्था रहन्छ? होइन, त्यही भएर अहिले मैले भने नि तपाईँलाई 397वटा हामीले गत साल नै चलाएको थियो। यो साल 225 भनेपछि 622वटा त सामुदायिक विद्यालयमा, त्यो सरकारी विद्यालय हो कि त्यो सरकारी विद्यालयले न्यून शुल्क र कम शुल्कमा हामी पढाउँछौँ भनेको कारणले गर्दाखेरि हामीले स्वीकृति अनुमति दिएको हो अथवा हामीले सिकाउँछौँ, प्राविधिक शिक्षा सिकाउँछौँ भन्ने हिसाबले दिएको हो। भनेपछि त्यो कस्तो ठाउँमा छ भने पहुँच नपुगेको स्थानीय तहमा गएको छ। त्यसकारण नै यो हामी गरिब छौँ पढ्न पाएनौँ भन्ने नै होइन, 10% छात्रवृत्तिको व्यवस्था छ होइन। र जो व्यक्ति गरिबका कारणले छात्रवृत्ति छ भने 10% भनेको त व्यापक हो। त्यसकारण यसलाई अझ हामीसँग विशेष छात्रवृत्तिको कार्यक्रम छ जो दलित होइन, मुस्लिम, पिछडिएका वर्गहरूलाई एड्रेस गर्ने हिसाबले हामीले त्यो पनि कार्यक्रम लागू गरिराखेको छ। त्यसको अलावा बजारमुखी छोटो अवधिको सिपमूलक तालिम चाहिँ सञ्चालन गर्ने हाम्रो कार्य रहेको छ र त्यो गरिरहेका छौँ। र 42,000लाई एकै वर्षमा 7वटा प्रदेशबाट हामीले सिपमूलक तालिम दियौँ र ती व्यक्तिहरूले केही न केही उत्पादनमा अथवा उत्पादकत्व वृद्धि गर्ने काममा अथवा उत्कृष्ट सेवा दिने काममा चाहिँ उनीहरू लागेकै छन्। त्यसकारण यसले गरेको चाहिँ व्यापक त्यो हो होइन। र पहुँच नपुगेको भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा पहुँच नपुगेको भने त छोटो अवधिको तालिम चाहिँ 42,000लाई तालिम दिँदा
प्रत्येक गाउँपालिकाका ल आउनुहोस् को छ तपाईँ इच्छा भएको कस्तो किसिमको छ त्यहाँको प्राकृतिक स्रोत साधन के छ त्यसलाई मध्यनजर राखेर पाठ्यक्रमहरू बनाइएको छ 179वटा हाम्रो छोटो अवधिको पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई आधार बनाएर तालिम दिएको अवस्था छ त्यसकारण पहुँच चाहिँ पुगेको छ जस्तो मलाई लाग्छ तर खोज्या जस्तो त कोही पनि व्यक्ति सन्तुष्ट नहुँदो रहेछ हैन सन्तुष्ट भएपछि त ढुङ्गा नै मुडा भइयो नि त प्रगति गर्नको लागि यस्तो कुराहरू आइराख्छन् हजुर हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ यो देशमा वास्तवमा आर्थिक र सामाजिक उन्नति गर्ने हो भने उत्पादन र उत्पादकत्व वृद्धि गर्नै पर्ने हुन्छ र त्यो कार्य कसले गर्छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमले गर्छ र त्यसकारण सिटिभिटीबाट प्रदान गर्ने कार्यक्रम भनेको नै यो उत्पादन र उत्कृष्ट सेवा दिने खालको दक्ष जनशक्ति उत्पादन गर्ने भएको हुनाले यो राज्यको लागि आवश्यकता अनुसार कार्य गर्ने निकाय भएको हुनाले यसलाई सुव्यवस्थित गर्नुपर्ने एकातिर छ भने अर्कोतिर कोही व्यक्ति म रोजगार हुन चाहन्छु केही सिक्न चाहन्छु के प्राविधिक शिक्षा लिन चाहन्छु भनेर आउँछ भनेबाट नै तपाईको भविष्य सुनिश्चित हुन्छ भन्ने म चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु र जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद अब दशैं तिहार छठ नेपाल सम्वत अनि त्यस पछाडि ईद यो सबै सम्पूर्ण धर्म मनाउने चाड आइरहेको छ र यो चाड मनाउने सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत र सिटिभिटीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका सदस्य सचिव पुष्परमण वाग्ले कार्यक्रममा हामीले उहाँसँग सिटिभिटीका हालसम्मको उपलब्धि तथा आगामी रणनीतिका बारेमा कुराकानी गर्यौं आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ भोलि फरक प्रसंगका साथमा आउनेछौं आज म रमेश बिदा हुन्छु नमस्कार सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर